वंशी विभूषितकरा नमनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त नमस्ते दर्शकवृन्द, सदा झैं यहाँहरूलाई आज मैले यो अनन्त चतुर्दशी व्रत कथाको महिमा लिएर उपस्थित भएको छु। यो अनन्त चतुर्दशी भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि हो। यो अनन्त चतुर्दशी को महत्व, महिमा र व्रत कथा सम्बन्धी यहाँहरूलाई म श्रवण गराउने छु। अनन्त चतुर्दशी को व्रत बस्नाले, यसको विधिपूर्वक पूजा आजा गर्नाले र कथा श्रवण गर्नाले अष्टसिद्धिहरू प्राप्त हुन्छन् र यो लोकमा सुख ऐश्वर्य भोग गरी परलोकमा मोक्ष मुक्तिहरू प्राप्त हुन्छन् भन्ने यो कथन र महत्व अनन्त चतुर्दशीको रहेको छ। त दर्शकवृन्द, अनन्त भन्ने बित्तिकै जसको अन्त्य छैन त्यसलाई अनन्त भनिन्छ। अनन्त भनेकै काल, तिथि, पक्ष, बार, घडी, पला, बार अनि महिना, पक्ष, यसरी नै वर्ष, संवत्सर यी हुँदै जाने समयको कालको गतिलाई अनन्त गति भनेर बताइएको छ। यसै सन्दर्भमा यो अनन्त चतुर्दशीको महिमासँग जोडिएको एउटा कथा प्रसङ्ग छ। गंगा नदीको तीरमा धर्मराज युधिष्ठिर, यहाँहरूले कथा प्रशस्त सुन्नुभएको छ। धर्मराज युधिष्ठिरले जरासन्धलाई विजय प्राप्त गर्नका लागि अथवा कौरवहरूबाट मुक्ति प्राप्त गर्नका लागि आन्तरिक उद्देश्य थियो। तथापि कौरवहरू धर्मराज युधिष्ठिरका दाजुभाइ थिए र जरासन्धलाई बाट विजय पाउनका लागि अथवा जरासन्धलाई परास्त गर्नका लागि यज्ञको आयोजना गर्नुभएको थियो। गंगाको किनारमा जहाँ यज्ञशाला बनाइएको थियो, बडा सुन्दर झक्की झस्काउ सजी सजाउ यज्ञशाला, त्यस्तो सुन्दर यज्ञशालामा सम्पूर्ण ऋषिमुनि देवी देवताहरूलाई आह्वान गरिएको थियो। बडा आरामपूर्वक बस्ने खाने व्यवस्था मिलाइएको थियो। अब यो यज्ञशालामा उनका भाइ कौरव पक्षका जो जेठा थिए दुर्योधन, उनी पनि आए। यज्ञशालामा प्रवेश गर्न साथ यज्ञशालाको यस्तो बनावट, यस्तो कलाकृति थियो जहाँ दुर्योधनले प्रवेश गर्न साथ पानीमा जमिनमा पानी जस्तो किसिमको दृश्य देखिने यस्तो अनौठो दृश्य थियो, जहाँ चाहिँ जमिनमा पैदल यात्रा गर्ने ठाउँमा पनि पानीको आकार र भ्रम देखेर दुर्योधनले कपडा उचाल्दै हिँडेको देखेपछि सबै यज्ञमा उपस्थित भएका सम्पूर्ण द्रौपदी सहित सबैले हाँसो उडाइदिए। यसरी आफूलाई यज्ञमा प्रवेश गर्दै अपमान गरेको देखेर दुर्योधन अत्यन्त रिसायो र यज्ञ छोडेर बाहिर निस्कियो। भन्न लाग्यो, मै दाजुभाइ भए पनि मलाई यो यज्ञमा अपमान गरे, अब म यिनीहरूसँग युद्ध गर्छु। तर दुर्योधनका मामा शकुनी बडा कपटी र जाली थिए अनि उनले सम्झाइ बुझाइ गरे, भान्जा अहिले मौका आएको छैन, तिमी यज्ञमा जाऊ, हाँसुन् कि खिल्ली उडाउन् कि मान गरून् कि अपमान गरून्, चुप लागेर यज्ञ समाप्ति गर, त्यस पछाडि कुनै उपाय अपनाउला भनेर शकुनीले सम्झाइ बुझाइ ल्याए। यज्ञमा उपस्थित भए, यज्ञ सम्पन्न भयो। त्यसपछि मामा शकुनीको सल्लाहले हस्तिनापुर गएपछि शकुनीको सल्लाहले जुवाको आयोजना गरियो र पाण्डवहरूलाई जुवा खेल्न बोलाइयो। जुवामा सम्पूर्ण राज्य हरण गराइयो, परास्त गराइयो। त्यसपछि पाण्डवहरूलाई वनवास जान बाध्य बनाइयो। अब पाण्डवहरू विवश भए वनवास बस्न। त्यसपछि द्रौपदी सहित पाण्डवहरू जंगलमा गएर बस्न लागे। हस्तिनापुरको यो अवस्था र दुर्गति भगवान श्री कृष्णले पनि थाहा पाउनुभयो
जङ्गलमा पाण्डवहरू बसेका छन् भन्ने कुरो सुनेपछि जङ्गलमै पाण्डवहरूलाई भेट्न भनेर जानुभयो भगवान श्रीकृष्ण। जङ्गलमा बडा दिन गतिले अत्यन्त जीर्ण शरीर भएर जीवन व्यतीत गरिरहेका समय बिताइरहेका पाण्डवहरूलाई भगवान श्रीकृष्णले भेट्नुभयो र सोध्नुभयो के कारणले यस्तो दुर्गति प्राप्त भयो, कसरी तिमीहरू यहाँ आएर किन यसरी बसिरहेका छौ, मैले त सुन्दा पनि अनौठो सुने। यसरी जुवामा दुर्योधनले षड्यन्त्र रचेर हामीलाई हरायो र वनवासमा आएर बस्नु पर्यो प्रभु, अब कसो गरौँ, आज हजुरको दर्शन भयो, पुण्य प्राप्त भयो, हजुरको दर्शनबाट हामी कृत्य भयौँ, त्यसैले अब हामीले हाम्रो गुमेको राज्य कसरी फिर्ता गर्न सक्छौँ, कुनै उपाय बताइ बक्सनु पर्यो। जब धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णका अगाडि पाउ पर्दै प्रणाम गर्दै यसरी प्रार्थना गर्न लागे, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, भाद्र शुक्ल महिनाको अथवा भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि जसलाई अनन्त चतुर्दशी भनिन्छ, यो चतुर्दशीको व्रत बसेनाले, विधि अनुसार व्रत बसेर कथा श्रवण गर्नाले तिमीहरूको गुमेको राज्य पनि फिर्ता हुन्छ र ससम्मान तिमीहरूले आफ्नो ऐश्वर्य पनि प्राप्त गर्नेछौ। यसरी भगवान श्रीकृष्णले अनन्त चतुर्दशीको व्रत बस्ने सल्लाह पाण्डवहरूलाई दिनुभयो र त्यसबाट गुमेको राज्य मात्र होइन, आफ्नो सुख भोग ऐश्वर्य धन सम्पत्ति र 8 किसिमका सिद्धिहरू पनि प्राप्त हुन्छन् भनेपछि युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो, हे प्रभु, यो व्रत कहिले, कहाँ र कसरी, कसले बसेको थियो र उसले के फल प्राप्त गर्यो, त्यसको विधि के हो, त्यो व्रत कसरी बसिन्छ त्यो पनि बताउनुहोस् भनेर धर्मराज युधिष्ठिरले सोध्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो हे युधिष्ठिर, अनन्त भनेको नै मै हुँ। जुन कालको गति छ नि, पला घडी अनि त्यसपछि नक्षत्र, योग, करण, लग्न अनि बार, पक्ष, महिना, वर्ष, यी सारा समयका गति, सम्पूर्ण समयको गति नै म हुँ। अनि 12 सूर्यहरू भनिन्छ नि, 12 सूर्यहरू, ती पनि म नै हुँ। 11 रुद्र भनिन्छ, त्यो पनि म नै हुँ। समुद्र, नदी, पहाड, पर्वत, जीव जन्तु, चरा चुरुङ्गी, कीट पतङ्ग, ती सबै मेरै प्रतिबिम्ब हुन्। त्यसैले हे धर्मराज युधिष्ठिर, यसरी अनन्त चतुर्दशीको व्रत बस, बडा आरामपूर्वक कथा श्रवण गर, त्यसबाट गुमेको राज्य प्राप्त हुन्छ। यसको व्रत बस्ने विधि पनि बडा अजीबको छ, साह्रै सजिलो छ। अनन्त चतुर्दशीको दिन प्रातःकालमा गङ्गामा गई स्नान गर्नु, त्यसपछि अन्नको एउटा पुरुषको स्वरूप प्रतिमा बनाउनु, त्यसको पूजा गर्नु, कुशको नाग बनाउनु र त्यसको पूजा गर्नु, कुशको नागलाई नाग बनाएर बाँसको पातमा प्राण प्रतिष्ठा गर्नु र बडा आरामपूर्वक विधिपूर्वक धूप दीप नैवेद्य फूलपाती चन्दन अक्षता गरेर पूजा गर्नु, त्यसपछि व्रत समाप्ति गर्नु। त्यसरी अनन्त चतुर्दशीको व्रत बसिन्छ। त्यसरी अन्नको पुरुषको प्रतिमा बनाइनुलाई पू भनिन्छ। अब त्यसरी व्रत बसेर कथा श्रवण गर्नाले आफ्ना सम्पूर्ण किसिमका गुमेको धन ऐश्वर्य धन सम्पत्ति पनि प्राप्त हुन्छ र अन्त्यमा गति मुक्ति पनि प्राप्त हुन्छ। यसरी भगवान श्रीकृष्णले जब धर्मराज युधिष्ठिरलाई बताउनुभयो, त्यसपछि धर्मराज युधिष्ठिरले सोध्नुभयो, यो पहिले कसले कहाँ कसरी यो व्रत बस्यो प्रभु, यो पनि वर्णन गरी बक्स्यो, सुनाउनुहोस्। एक समयमा वशिष्ठ गोत्रमा उत्पन्न भएका एकजना सुमन्तु नाम गरेका ब्राह्मण थिए। ती ब्राह्मणले भृगु ऋषिकी छोरी दीक्षासँग विवाह गरेका थिए। ती सुमन्तु र दीक्षाको गृहस्थ बडा आरामपूर्वक चलेको थियो, बडा खुसी थिए। र ती सुमन्तु र दीक्षाबाट एकजना शिला नाम गरेकी कन्या जन्मिन्, जो 32 लक्षणले युक्त थिइन्। ती शिला, यसरी सुमन्तु र दीक्षाबाट जन्मिएकी शिला नाम गरिएकी कन्या जो 32 लक्षणले सिँगारिएकी थिइन्, शिलासँग अत्यन्तै हजारौं किसिमका कला थिए, जसले चाहिँ सुमन्तुको घर आँगन चोक अथवा चाहिँ फुलबारी यति नाना तरहले विभिन्न रङ्गी चरङ्गी पारेर सजाउने कलामा उनी शिला अत्यन्तै निपुण थिइन्। तर संयोगले
शिला की माता जो दीक्षा एउटा जलोदर महारोग लाग्यो जसको कारण उनको निधन हुन पुग्यो। गङ्गाको तीरमा उनी गति मुक्ति प्राप्त गरिन्। अब यता छोरी पनि सानै, सुमन्तुलाई बडा आपत पर्यो। घरमा अर्की स्त्री भित्र्याउनु पर्ने बाध्यता भयो। उनीहरूले एउटी स्त्रीसँग विवाह गरे। घरमा ल्याएर त भित्र्याए, तर ती दोस्रो पटक विवाह गरेर ल्याइएकी स्त्री जो थिइन् उनी भने बडा कर्कशा स्वभावकी थिइन्। सधैँ धन सम्पत्ति ऐश्वर्यमा गौरव गर्न चाहने, घमण्ड मात्र देखाउने, कसैले भनेको पनि नमान्ने, सद आचरण पनि हराइदिने, बिर्सिदिने। अनि छोरीसँगको व्यवहार कस्तो, पतिसँगको कस्तो, कुल कुटुम्ब इष्टमित्रसँगको व्यवहार कस्तो हुनुपर्ने हो भन्ने कुरा पनि बिर्सने कर्कशा स्वभावकी थिइन्। जब शिला सुमन्तुकी छोरी हुर्कँदै गइन्, विवाहका लागि योग्य भइन्, त्यसपछि सुमन्तु यसो चिन्तित रहन थाले। अब छोरी पनि बढ्दै गइन्, ठुली भइन्, एउटा योग्य वर खोजेर कन्यादान गर्न पाए हुन्थ्यो भन्ने विचार गर्दै थिए। संयोगले कौडिन्य ऋषि आइपुगे र कन्या माग्न लागे। हे सुमन्तु ब्राह्मण, हजुरकी कन्या शिला मलाई दिनुहोस्, हजुरकी कन्याको हात माग्न आएको हुँ। अब सुमन्तु ब्राह्मणले कौडिन्य ऋषिलाई हुन्छ भने बडा धुमधामपूर्वक विवाहको आयोजना गरियो। बडा वैदिक विधि अनुसार विवाह सम्पन्न भयो। अब छोरी ज्वाइँ विदाई गरे। विदाई गर्दाखेरि जे भएको धन सम्पत्ति अलिकति दिनुपर्छ भनेर कौडिन्यले त भने। अब यहाँ कौडिन्यले मलाई कुनै धन सम्पत्ति चाहिन्न, हजुरकी कन्या भए पुग्छ त भनेका थिए। तैपनि सुमन्तुले होइन, त्यसै पठाउनुहुन्न भनेर विवाहमा तयार गरिएको जो अन्न आदि बचेको थियो, यता कर्कशा शिलाकी आमा जो सौतेनी आमा थिइन् उनले पनि कहाँ हुन्छ र भए पनि छैन भन्थिन्। अलिअलि विवाहमा बचेको धन सम्पत्ति एउटा पोको पारिदिन् र शिलालाई बोकाइदिन्। अनि गोरु गाडीमा राखेर आफ्नी शिलालाई कौडिन्य ऋषि आफ्नो घरतर्फ प्रस्थान गरे। बीचमा यमुना नदीको किनारमा पुग्न साथ त्यस दिन अनन्त चतुर्दशी थियो, तर कौडिन्यलाई यो कुरो थाहा थिएन। उनी नदीको किनारमा गाडा रोकेर नदीमा गई स्नान आदि गर्न लागे, सन्ध्या वन्दन गर्न लागे। त्यही समयमा नदीको किनारमा राता वस्त्रहरू पहिरिएका थुप्रै स्त्रीहरू बडा आनन्दपूर्वक पूजा गरिरहेका थिए। यो देखेर गोरुगाडामा बसेकी बेहुली शिलालाई पनि बुझ्न मन लाग्यो। गएर सोधिन्, तपाईहरूले यो कसको व्रत बस्नु भएको, कसको पूजा गर्नु भएको? ती स्त्रीहरूले भने, हामी आज अनन्त चतुर्दशी भएकाले अनन्त भगवानको व्रत बसेका हौँ, अनन्तको पूजा गरेका हौँ। त्यसपछि शिलाले भनिन्, म पनि यो व्रत बस्नु पर्यो, यो व्रतको विधि के हो यो बताइदिनुहोस्, कसरी यो व्रत बसिन्छ? सारा स्त्रीहरूले व्रत बस्ने विधि बताइदिए। अन्नको एउटा पुरुषको प्रतिमा बनाउने, स्नान गर्ने, त्यसको धूप दीप नैवेद्य चन्दन पाती अक्षताले पूजा गर्ने, त्यसपछि कुशको एउटा शेषनागको बनाउने, अनि बाँसको पातमा राखेर शेषनागलाई प्राण प्रतिष्ठा गरी आरामपूर्वक धूप बाती नैवेद्य पाद्य अर्घ्य आचमनीय गराई चन्दन आदिले पूजा गर्ने। यसरी पूजा गरिसकेपछि त्यो अन्नको पुरुषको प्रतिमा बनाइएको रूपलाई आधा ब्राह्मणलाई भोजन गराउने, आधा आफू प्रसादको रूपमा ग्रहण गर्ने। अनि बाँसको पातमा प्राण प्रतिष्ठा गरिएको शेषनागको पूजा गर्दा त्यहाँ चाहिँ नवरङ्गी रूपले रङ्गले सजिएको डोरो पनि राख्ने र त्यो डोरोको पनि पूजा गर्नुपर्दछ। त्यसरी पूजा गरेर व्रत समाप्ति गर्नाले अष्टसिद्धि प्राप्त हुन्छ भनेर ती स्त्रीहरूले बताइदिएपछि अब शिला पनि अनन्त भगवानको व्रत बस्ने निधो गरिन्। त्यसपछि ब्राह्मणलाई बोलाइन्, आमाले विदाई गर्दा दिएको अन्नको एउटा पुरुषको प्रतिमा बनाइन्, कुशको नाग बनाइन्। त्यसपछि बाँसको पातमा राखेर प्राण प्रतिष्ठा गरी आरामपूर्वक ब्राह्मणद्वारा विधि विधान सहित पूजा पाठ गरिन्, व्रत बसिन्, अनन्त चतुर्दशीको अनन्त भगवानको आराधना गरिन्। यसरी अन्त्यमा जब ब्राह्मणलाई त्यही अन्नको प्रतिमाको रूपमा बनाइएको पूजा गरिएको जुन प्रसादको रूपमा आधा ब्राह्मणलाई भोजन गराइन् र आधा आफूले प्रसादको रूपमा ग्रहण गरिन्,
त्यसपछि त्यहाँ विभिन्न रङ्गीचङ्गीले सजिएको त्यो जुन डोरो थियो त्यो डोरो पनि आफ्नो देब्रे हातमा बाँधिन् ब्राह्मणद्वारा। अब ब्राह्मणद्वारा देब्रे हातमा त्यो अनन्त चतुर्दशीको डोरो बाँधियो। त्यसपछि कौडिन्य ऋषि पनि स्नान आफ्नो सन्ध्यावन्दन सकेर र आफ्नो गाडामा आएर बसेका थिए। उनी पनि फर्किएर आएर गाडामा बसिन्। अब बडा आरामपूर्वक कौडिन्य ऋषिले बेहुली लगेर आफ्नो घरमा भित्र्याए। यसरी उनीहरूको कौडिन्य र उनको अथवा शिलाको गृहस्थ जीवन बडा धुमधामपूर्वक आनन्द चल्न लाग्यो। धन सम्पत्ति यश ऐश्वर्य पुत्र पौत्रादि सन्तानादि इष्टमित्र कुल कुटुम्ब सबैबाट भरिपूर्ण भए। सबैले प्रशंसा गर्न योग्य भए। संयोगले एक दिन गृहस्थ जीवन बिताउने क्रममा हाँस परिहास हुँदै थियो, कुराकानी चल्दै थियो शिलाको र कौडिन्य ऋषिको। झट्ट शिलाको देब्रे हातमा अनन्तको डोरो बाँधिएको देखेर कौडिन्यले सोधे, के हो यो, तिमीले यो डोरो किन बाँधेकी? मलाई मोहनी लगाउन हो कि अरू कुनै तन्त्र मन्त्र गर्न हो कि के को लागि तिमीले यो डोरो बाँधेकी भनेर कौडिन्य ऋषिले हातको डोरो सट्ट चुडाएर अग्निमा फ्याँकिदिए। अब शिला बडा विचलित भएर भन्न लागिन्, स्वामी हजुरले यो बडा अनिष्ट गर्नुभयो। यो त अनन्त भगवानको व्रत बसेर बाँधिएको अनन्तको डोरो हो। हजुरले अग्निमा होमिदिनु भयो भन्दै हतार हतार गएर तानिन् र दुधमा त झिकेर राखिन्, तर डोरो जलिसकेको थियो। अब त्यस दिनदेखि यता कौडिन्यको घरमा धन सम्पत्ति ऐश्वर्य बिस्तारै नासिँदै जान थाल्यो। इष्टमित्र टाढा हुँदै जान थाले, मित्रवर्गहरू पनि टाढा हुँदै जान थाले। धन सम्पत्ति नासिँदै गयो, चोरी लाग्न थाल्यो, डकैती हुन थाल्यो, अनिष्ट हुन लाग्यो। भयभरको धन सम्पत्ति सबै सकियो, केही पनि रहेन। त्यसपछि दुःख पोख्न थाले शिलासँग, के भएको यस्तो? आजकल त इष्टमित्र कुल कुटुम्ब सबै टाढा भएका छन्, धन सम्पत्ति पनि सबै सकिँदै गयो शिला भनेर यसरी सोधे। शिलाले भनिन्, स्वामी हजुरले मेरो देब्रे हातमा रहेको अनन्तको डोरो चुटालेर अग्निमा होमिदिनु भयो, त्यसै कारण अनिष्ट भयो। अब मैले भन्नु त केही छैन, हजुर मभन्दा ज्ञानी महात्मा पुरुष हुनुहुन्छ, वेदज्ञ शास्त्रज्ञ हुनुहुन्छ, तैपनि हजुरले त्यसरी गरिदिनु भएकाले यो सारा अनिष्ट भइरहेछ भनेपछि कौडिन्य ऋषि खिन्न भएर अब जङ्गलतर्फ प्रस्थान गरे। अरू कुनै उपाय भएन। अब जङ्गलमा गएर अनन्त भगवान भनेका को रहेछन्, के रहेछन् चिन्नु पर्यो, दर्शन गर्नु पर्यो, तपस्या गर्नु पर्यो र भेटेर सोधेर आउनु पर्यो भनेर जङ्गलमा पसे। जङ्गलमा गए, चारतिर भौतारिए। उनको एउटी चरिरहेकी गाईसँग भेट भयो। गाईलाई सोधे, तिमीले अनन्त भगवानलाई देखेकी छौ? अह, मैले त छैन। चरिरहेको गोरुसँग भेट भयो। गोरुलाई सोधे, अनन्त भगवान देखेका छौ? छैन। गधालाई सोधे, गधाले पनि मैले देखेका छैन भन्यो। हात्तीलाई सोधे, हात्तीले पनि छैन भन्यो। पुष्करिणीलाई सोधे, पुष्करिणीले पनि छैन भन्यो। यसरी पुष्करिणीले पनि छैन भनिसकेपछि उनी छक्क परे, बडा हताश भए, भौतारिए, लामो श्वास लिएर अब केही नलागेर भूमिमा पसारिएका थिए। त्यति बेला एकजना वृद्ध ब्राह्मणको रूपमा अगाडि भगवान अनन्तले कौडिन्य ऋषिलाई दर्शन दिनुभयो। यसरी होसमा उडिसकेका कौडिन्य ऋषिले एकजना बुढा ब्राह्मणको दर्शन पाए। सोध्न लागे, हजुर को हुनुहुन्छ, के हुनुहुन्छ? अब ब्राह्मणले भने, हे कौडिन्य ऋषि उठ। भन्न लाग्नुभयो, तिम्रा जे कर्महरू थिए ती कर्मको विपाकले गर्दा आज तिमी यो दुर्गतिमा प्राप्त भयौ। ल आऊ मसँग जाउँ भनेर वृद्ध ब्राह्मणले पाखुरामा समाएर लिएर एउटा गुफाभित्र लगे। बडा सुन्दर सहर थियो, रङ्गी चङ्गी झक्की झकाउ स्वर्ण महल बत्तीले झक्की झकाउ त्यो सुन्दर गुफाभित्रको सहर देखेर कौडिन्य ऋषि छक्क परेर भन्न लागे, हे प्रभु हजुर को हुनुहुन्छ, के हुनुहुन्छ? मैले त अनन्त भगवानको प्राप्तिका लागि यो भौतारिँदै आज मेरो यो दुर्गति प्राप्त भयो। कौडिन्य ऋषि, ती अनन्त तिमीले खोजी गरेका अनन्त म नै हुँ। यसरी भगवानले दर्शन दिनुभयो र भन्न लाग्नुभयो, हे कौडिन्य ऋषि, तिमीले खोजी गरेको अनन्त म नै हुँ। अनन्त भनेको कालको महिमा र समय गति हो। म बाहेक अरू केही पनि फरक संसारमा छैन। पृथ्वी, समुद्र, नदी, नाला, पर्वत, पहाड पर्वत,
12 सूर्य 11 रुद्र ती सबै म नै हुँ। जसले अनन्त चतुर्दशीको व्रत बस्दछ उसले मात्र संसार रूपी दुःख सागरबाट पार पाउँदछ। त्यसै कारण अब तिमीले आजदेखि भाद्र शुक्ल महिनाको चतुर्दशी, जसलाई अनन्त चतुर्दशी भनिन्छ, त्यो अनन्त चतुर्दशी व्रतको महिमा सुनेर विधि विधानपूर्वक त्यो व्रत बस 14 वर्षसम्म। यो व्रत बसेपछि तिम्रा सम्पूर्ण गुमेका धन सम्पत्ति ऐश्वर्य इष्टमित्र कुल कुटुम्ब सबै जस्ताको तस्तै फर्किनेछन्। यो विधि विधान सहित तिमीले अनन्त व्रतको प्रारम्भ गर र जुन बाटो तिमी आएका थियौ अहिले त्यही बाटो फर्केर आफ्नो घरमा जाऊ भनेर भगवान अनन्तले बताइदिनु भयो। त्यसपछि कौडिन्य ऋषि फर्किए, नभन्दै आफू गएको बाटै फर्किएर आउँदाखेरि आफ्ना हराएका गुमेका धन सम्पत्ति ऐश्वर्य सबै फर्किँदै आउँदै गरेको देखे। त्यसपछि आफ्नो घरमा आएर आफ्नी प्रिया शिलासँग भने, शिला मैले साह्रै ठुलो गल्ती गरेछु, यो अपराध कसो गरौँ, अब यो अपराधबाट मुक्त हुने उपाय त मैले प्राप्त गरेँ। अब म 14 वर्षसम्म अनन्त चतुर्दशीको व्रत बडा विधिपूर्वक बस्छु भनेर यसरी 14 वर्षसम्म भाद्र शुक्ल महिनाको भाद्र शुक्ल पक्षको चतुर्दशीको व्रत विधि अनुसार दुवैले प्रारम्भ गरेर फेरि आफ्नो गुमेको धन सम्पत्ति ऐश्वर्य इष्टमित्र कुल कुटुम्ब इज्जत नातागोता सबै पहिलेकै जसरी फर्किए। त्यसैले हे धर्मराज युधिष्ठिर, यो कथा प्रसङ्ग र यो व्रत जसले बस्दछ आफ्नो मनोकांक्षा अवश्य प्राप्त हुन्छ। त्यसैले तिमीहरूले पनि आफ्नो गुमेको राज्य धन सम्पत्ति ऐश्वर्य यश इज्जत प्रतिष्ठा इष्टमित्र कुल कुटुम्ब सबै फर्काउनका लागि भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन अनन्तको व्रत बसेर यसको बडा आरामपूर्वक कथा श्रवण गर। विधिपूर्वक व्रत बसेर कथा श्रवण गरेपछि तिम्रो गुमेको धन सम्पत्ति पनि समाप्त हुन्छ। यी कौरवहरू जो शत्रुको रूपमा देखा परेका छन् यिनीहरू पनि सबै सर्वनाश भएर जानेछन्। त्यसैले धर्मराज युधिष्ठिर, यो अनन्त चतुर्दशीको व्रत अत्यन्त महिमा छ, जसले अष्टसिद्धि प्राप्त हुन्छ अनि आफ्नो गुमेको धन सम्पत्ति सबै ऐश्वर्य पनि फर्किएर आउँछ अनि यस लोकमा सुख शान्तिका साथ परलोकमा मोक्ष मुक्ति पनि प्रदान गर्दछ भनेर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई वनवासमा रहेको बेला श्रवण गराउनु भएको यो अनन्त चतुर्दशीको कथा महिमा यहाँहरूलाई पनि श्रवण गराउने प्रयत्न मैले गरेको छु। हस्त अस्तु। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशां मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुभवयहरं सर्वलोकैकनाथम्।